Audio Jungle. Audio Jungle. 20 मार्गवर्ग. मार्गमध्ये अष्टांगिक मार्ग श्रेष्ठ, सत्यमध्ये चतुर आर्य सत्य श्रेष्ठ, धर्ममध्ये वैराग्य श्रेष्ठ र मनुष्यमध्ये शुद्ध दृष्टिवाला बुद्ध श्रेष्ठ. दृष्टिको विशुद्धि गर्नलाई अष्टांगिक मार्ग छोडी अरू कुनै मार्ग छैन. भिक्षु हो, मारलाई मूर्छित गर्ने यही मार्गमा आरूढ हो. यही मार्गमा आरूढ भएर मात्रै दुःखको अन्त गर्न सक्छौ. शल्य समान सम्झेर मैले त्यसको उपदेश गरेको हुँ. काम त तिमीहरूले नै गर्नुपर्दछ. तथागतहरूले केवल मार्ग देखाइदिन्छन्. त्यस मार्गको आचरण गरी ध्यान अभ्यासी भएर मार्गको बन्धनबाट मुक्त हुन्छ. जब सबै संस्कार अनित्य हो भनी प्रज्ञायुक्त हुन्छ, त्यस्ता पुरुषलाई संसार उपर वैराग्य उठ्दछ. यही विशुद्धिको मार्ग हो. सबै संस्कार दुःखका कारण हुन् भनी प्रज्ञायुक्त भएपछि दुःखमय संसार उपर वैराग्य उठ्दछ. यही विशुद्धिको मार्ग हो. सबै धर्महरू अनात्मा हुन् भनी प्रज्ञाज्ञानले बोध भएपछि दुःखमय संसारका उपर मनमा वैराग्य उठ्दछ. यही विशुद्धिको मार्ग हो. बलवान युवक भएर पनि आलसी भई उद्योग गर्ने समयमा उद्योगी हुँदैन. त्यस्ताले उच्च आकांक्षाले हीन भएर प्रज्ञाज्ञान प्राप्त गर्न सक्दैन. वाक र मनलाई संयम गरी शरीरले कुनै अकुशल पाप गर्दैन. यी 3 कर्मपथलाई शुद्ध गर्ने पुरुष बुद्ध भगवानको अष्टांगिक मार्गमा जान सक्दछ. योग अभ्यास गर्नाले प्रज्ञाको वृद्धि हुन्छ. योग अभ्यास नगर्नाले प्रज्ञा ज्ञानको क्षय हुन्छ. उन्नति र अवनतिको यी 2 प्रकारको बाटो भन्ने जानेर आफूलाई त्यस मार्गमा लगाउनु, जुन मार्गमा लाग्नाले प्रज्ञा ज्ञानको वृद्धि हुन्छ. भिक्षु हो, वनलाई सखा पारा, तर वृक्ष नकाट. वनबाट भय हुन्छ. वन र झाडीलाई काटेर मात्रै निर्वाण प्राप्त गर्न सकिन्छ. जहिलेसम्म थोरै भए पनि पुरुषको स्त्रीमाथि कामना रहन्छ, त्यस बेलासम्म दूध खाने बाछी आमाको प्रेमले आबद्ध भए झैँ त्यो पुरुष बन्धनबाट मुक्त हुन सक्दैन. शरद ऋतुको कमल फुललाई झैँ आफ्नो स्नेहलाई उखेल. सुगत तथागतले उपदेश गरेको शान्ति मार्ग निर्वाणको आश्रय लेऊ. यहाँ वर्षकालमा बस्छु, यहाँ हेमन्त ऋतुमा बस्छु भनी मूर्खजनले विचार गर्दछ, किन्तु उसलाई बीचमा विघ्न बाधा आउने थाहा शुद्धि हुँदैन. निदाएको गाउँलाई बाढीले बगाए झैँ पुत्र र प्राणीप्रति आसक्त भइरहने व्यक्तिलाई मृत्युले लैजान्छ. छोराले रक्षा गर्न सक्दैन, न बाबुले सक्छ न बन्धुजनले. मृत्यु आउने बेलामा बन्धुहरूमा रक्षा गर्न सक्ने क्षमता हुँदैन. यो कुरा जानेर पण्डितले शीलवान भएर निर्वाणतिर लैजाने मार्गलाई छिटै सफा गर. 21 प्रकीर्ण वर्ग. थोरै सुख त्याग गरेर धेरै सुख पाइने सम्भावना भयो भने बुद्धिमानले धेरै सुखको कारण थोरै सुखलाई त्याग गर्दछ. अरूलाई दुःख दिएर आफू सुख भोग्ने इच्छा गर्दछ भने त्यस्तो व्यक्ति द्वेषको जन्जालमा फसेर कहिले पनि द्वेषबाट मुक्त हुन सक्दैन. गर्नुपर्ने कर्तव्य छोडेर नगर्नुपर्ने काम गर्ने अभिमानी तथा प्रमादीहरूको चित्तमल आश्रव बढ्दछ. काया अनुस्मृति ध्यानमा लागिरहनेले नचाहिने काम गर्दैन, चाहिने काममा मात्रै ध्यान दिइरहन्छ. त्यस्ता स्मृतिवान तथा होशियार व्यक्तिको आश्रव क्षय हुन्छ. माता तृष्णा, पिता अहंकार, 2 क्षत्रिय राजा, शाश्वत र उचित दृष्टि र अनुचर सहित सारा राष्ट्र विषय आसक्तिहरूलाई मारेर ज्ञानी पुरुष निष्पापी भएर हिँड्दछ. माता तृष्णा, पिता अहंकार, शाश्वत र उचित दृष्टि रूपी 2 ब्राह्मण
पाँचै निवारण रूपी व्याघ्रलाई मारेर ब्राह्मण निष्पापी भएर हिँड्दछ। रातो दिन बुद्धको गुण अनुस्मरणमा लागिरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत अवस्थामा हुन्छन्। रातो दिन धर्मको गुण अनुस्मरणमा लागिरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। रातो दिन सङ्घको गुण अनुस्मरणमा लागिरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। रात दिन काया अनुस्मृतिमा लागिरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। हर बखत अहिंसामा मन लगाइरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। हर बखत ध्यान अभ्यासमा मन लगाइरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। बिना नियमपूर्वक ग्रहण गरिएको प्रव्रजित जीवन बिताउनु कठिन छ। निवास गर्न अयोग्य घरमा बस्नु दुःखद छ। आफ्नो अनुकूल नभएको मानिससँग बस्नु पनि दुःखद छ। त्यसकारण संस्कृतिको बाटोमा नलाग्नु बेस, दुःखको पछि नलाग्नु बेस छ। श्रद्धावान, शीलवान र यशका भागी व्यक्ति जहाँ गए पनि सम्मान सत्कारको पात्र बन्दछ। साधु सन्तहरू टाढा बसे पनि हिमालय झैँ चम्कन्छन्। असत पुरुषहरू रातको अन्धकारमा छोडेको बाण झैँ देखिँदैन। एउटै आसनमा बस्ने र एउटै शय्यामा सुत्ने, आलस्य रहित तथा एक्लै विचरण गरेर आत्मदमन गर्ने पुरुष आनन्दपूर्वक जङ्गलमा बास गर्दछ। 22 नर्क वर्ग। असत्यवादी नर्कमा जान्छ, गरेर पनि गरेको छैन भन्ने पनि जान्छ। यी दुवै प्रकारका नीच काम गर्ने मानिसहरू मृत्युपछि समान हुन्छ। गलामा काषाय वस्त्र धारण गर्ने कयौं असंयमी छन्, पापी छन्। तिनीहरू आफ्नो पाप कर्मले गर्दा नरकमा उत्पन्न हुन्छन्। असंयमी दुराचारी भई देशको अन्न खानुभन्दा आगो झैँ रातो तातेको फलामको डल्लो खानु बेस। प्रमादी भई व्यभिचार गर्ने व्यक्तिलाई अपुण्य लाभ, सुखनिध नहुनु, निन्दा र नरकवास, यति 4 गति हुन्छ। अपुण्य लाभले गर्दा भविष्यमा दुर्गति प्राप्ति हुन्छ। भयभीत हुनु परेर रति सुख अल्प हुन्छ, ठुल्ठुलो दण्ड आइपर्छ। त्यसकारण मानिसले परस्त्री गमन नगर्नु। कुशा समात्दा राम्ररी नसमात्नेलाई हातमा घाउ हुन्छ। श्रमण धर्म राम्ररी पालन गरेन भने नरक जानुपर्छ। शिथिल कर्म, मलयुक्त व्रत र अशुद्ध ब्रह्मचार्य यी कुनै पनि महाफलदायक हुँदैन। प्रव्रजित भएर गर्नुपर्ने काम छ भने त्यसलाई गर, झन् दृढतापूर्वक गर। शिथिल स्वभाव हुने परिव्राजकले आफ्नो मनमा चित्तमल रूपी धुलो झनै बढाउँछ। खराब काम नगर्नु नै बेस। खराब काम गर्दा पछुतो हुन्छ। राम्रो काम गर्नु नै बेस, जुन काम गर्नाले पछि ताप हुँदैन। जस्तो सीमान्त प्रदेश भित्र र बाहिर दुवै तर्फबाट सुरक्षित हुन्छ, त्यस्तै आफूलाई सुरक्षित गर। अवसर खेर नफाल। अवसर बितेपछि नरकवास भई अफसोस गर्नु पर्ला। लाज मान्न नहुने ठाउँमा लाज मान्दछ। लाज मान्नुपर्ने ठाउँमा लाज नमानी मिथ्या दृष्टि ग्रहण गर्ने जीव दुर्गतिमा पुग्दछ। भय नलिनु पर्ने ठाउँमा भय लिए, भय लिनुपर्ने ठाउँमा भय नलिई मिथ्या दृष्टि ग्रहण गर्ने जीव दुर्गतिमा पुग्दछ। निर्दोषमा दोष र दोषमा निर्दोष देखेर मिथ्या दृष्टि ग्रहण गर्ने जीव दुर्गतिमा पुग्दछ। दोषलाई दोष र निर्दोषलाई निर्दोष नै देखेर सम्यक दृष्टि ग्रहण गर्ने जीवलाई स्वर्ग प्राप्ति हुन्छ। 23 हात्ती वर्ग। लडाइँमा छोडेको बाण हात्तीले सहन गरे झैँ मैले अर्काको कटुवाक्य सहन गर्नेछु, किनकि संसारमा दुशील व्यक्ति नै धेरै छन्। तालिम पाएको हात्तीलाई सङ्ग्राममा लैजान्छ, त्यस्तो हात्तीमा राजाले चढ्छ।
मनुष्यको बीचमा आत्मदमन हुने व्यक्ति श्रेष्ठ हुन्छ, जसले कटु वाक्यलाई सहन गर्दछ। खच्चर, सिन्धु देशको असल घोडा र महानाग हात्तीहरू दमन गर्नु उत्तम हो। त्यो भन्दा आफूलाई दमन गर्नु झनै उत्तम। आफूलाई संयम र दमन गर्ने व्यक्ति निर्वाणतर्फ जान सक्छ। हात्ती, घोडा आदि चढी त्यसतर्फ जान सक्दैन। धनपाल भन्ने हात्तीले सैन्यलाई तितर बितर गर्न सक्दछ। त्यस्तो बलवान हात्ती बन्धनमा पर्दा पनि खाने कुरो नखाए आफू बस्ने मनोहर जङ्गल मात्र सम्झेर बस्दछ। धेरै आहार खाने अल्छी निद्रालु मानिस धेरै खानाले मोटाइ राखेको सुँगुर जस्तै हो। त्यस्ता मूर्ख बार बार गर्भवासमा आउँछ। यो चित्त अघि आफ्नो इच्छा मुताबिक जहाँ मन लाग्यो उही जान्थ्यो। अब यसलाई मैले महुतेले हात्तीलाई दमन गरे झैँ दमन गर्नेछु। अप्रमादी हुनुमा मन लगाऊ, आफ्नो चित्तको रखवाली गर। दलदलमा परेको हात्तीले झैँ आफूलाई राग, द्वेष र मोहको दलदलबाट निकाल। पाको बुद्धि भएको शीलवान साथी पाए सबै प्रकारका विघ्न बाधा हट्छन्। तसर्थ सचेत तथा प्रसन्न भई त्यस व्यक्तिको सत्सङ्गत गर। पाको बुद्धि भएको तथा सच्चरित्रवान साथी नपाए राजाले पराजित देश छोडे झैँ छाडेर मताङका हात्ती झैँ एक्लै हिँड्नु बेस छ। मूर्खहरूको सङ्गत गर्नुभन्दा पाप नगरी संयमी भई मताङका हात्ती झैँ एक्लै विचरण गर्नु बेस छ। काम पर्ने बेलामा मित्रद्वारा सहायता पाउनु सुख हो। जे मिल्यो त्यसमा सन्तुष्ट हुनु पनि सुखै हो। मृत्युपछि पुण्य पाउनु सुख हो। सबै दुःखको क्षय नै ठुलो सुख हो। संसारमा आमा बाबुको सेवा गर्नु सुख हो। श्रमण भाव पनि सुख नै हो र पाप रहित ब्राह्मण भाव झन सुख हो। बुढेसकालमा शील पालन गर्नु सुख हो। श्रद्धावान हुनु सुख हो। प्रज्ञा ज्ञान लाभ गर्नु सुख हो। पाप नगर्नु सुख हो। 24. तृष्णा वर्ग। प्रमादी व्यक्तिको तृष्णा मालुवा लता झैँ बढ्छ। फलफुलको आशा गरी जङ्गलमा उफ्रेर हिँड्ने बाँदर झैँ प्रमादी व्यक्तिले संसारमा बारम्बार जन्म लिन्छ। जसलाई यो विष रूपी नीच तृष्णाले छोड्दैन, त्यसको चित्तमा वर्षमा बिरन भन्ने घाँस बढे झैँ शोक बढ्दछ। किन्तु जसले यो दुस्त्याज्य नीच तृष्णालाई वशमा राख्दछ, त्यसको शोक कमलपातबाट टप्केको पानीको थोपा झैँ गिर्दछ। त्यसैले यहाँ जम्मा भएका तिमीहरू सबैलाई भन्दछु, तिमीहरूको कल्याणको लागि बिरन घाँस उखेल्न खोजे झैँ तिमीहरूले पनि तृष्णालाई जरैदेखि उखेला। अनि तिमीहरूलाई बाँसलाई पानीको धारले सताए झैँ मारले दुःख दिन सक्दैन। जरा नउखेली केवल काटेर मात्र राखेको रुख फेरि फेरि उम्रे झैँ तृष्णा र अनुसयको समूल नष्ट नगर्नेलाई यो दुःख बार बार आउँछ। जसको क्षति स्रोत संसारमा प्रिय पदार्थमा प्रवाहित भएर जान्छ, त्यसको रागपूर्ण सङ्कल्पले उसलाई दूरदृष्टितिर बगाएर लैजान्छ। यो तृष्णा रूपी स्रोत जताततै बहिरहेको छ, लता फुटेर निस्केको छ। त्यो फैलिँदै आएको तृष्णा रूपी लता देखेर प्रज्ञा रूपी शस्त्रले त्यसको मूल समेत काट्नुपर्छ। तृष्णा रूपी नदी मानिसहरूलाई खुब प्यारो तथा मनोहर लाग्दछ। सुखको कामना गर्ने मानिसहरू तृष्णा नदीको प्रवाहमा परेर बारम्बार जन्म मरणको फन्दामा पर्दछन्। बाँधी राखेको चौघोडा घुमिरहे झैँ तृष्णाको पिछा नछोडी संयोजन मनको बन्धनमा रहेका मानिसहरूलाई दीर्घकालसम्म बराबर दुःख हुन्छ। तृष्णाको पिछा गर्ने प्राणीहरू बाँधी राखेको चौघोडा झैँ घुमिरहन्छन्। अदैव भिक्षु हो, वैराग्य मार्गमा लागेर तृष्णा निरोधको आकांक्षा गर।
संसारको बन्धनबाट छुटेर वनवास गएर फेरि जङ्गल छोडी घरमै आइबस्ने मानिसलाई हेर, फेरि बन्धनैमा आइरहेको छ। फलामको, काठको र डोरीको बन्धनलाई बुद्धिमानहरूले बलियो बन्धन भन्दैन। धन, सम्पत्ति, स्त्री, पुत्र पुत्रीहरूमा हुने अनुरागलाई नै दृढ बन्धन भन्दछन्। यही बन्धनलाई नै अधोगतिमा लैजाने शिथिल र दुस्त्याज्य बन्धन भन्दछन्। बुद्धिमानहरू यस्तो बन्धनलाई पनि तोडी काम सुखको इच्छा नगरी प्रव्रजित हुन्छन्। रागमा लालायित व्यक्ति आफूले बनाएको जालमा माकुरो फसे झैँ आफ्नै तृष्णारूपी नदीमा पर्छ। बुद्धिमानहरू यसलाई पनि तोडी इच्छा रहित भई सबै दुःख छोडी प्रव्रजित हुन्छन्। अगाडिको, बीचको र पछाडिको वस्तुको आशा छोडी संसारबाट पार भएर जाऊ। चारैतिरबाट आफ्नो मन मुक्त भएपछि फेरि जन्म मरणमा आउनु पर्दैन। नाना प्रकारको सन्देह राखेर मनमा तीव्र राख राखी राम्रो राम्रो मात्र देख्ने मानिसको तृष्णा झनै बढ्दछ। आफ्नो निम्ति उसले मजबुत बन्धन बनाउँछ। सङ्कल्प विकल्पलाई शान्त गर्नमा मन लगाई जागृत भई अशुभ भावनालाई ध्यान दृष्टिले हेर्ने व्यक्तिले जन्म मरणबाट मुक्त भई मारको बन्धनलाई तोड्दछ। पाप पुण्य सब त्यागिसकेर निडर भएका तृष्णा रहितलाई, चित्तमल नहुनेलाई र संसारिक काँडा पन्छाइसकेकोलाई अन्तिम देहधारी भन्दछन्। तृष्णा रहित संसारिक बन्धनबाट मुक्त, निरुक्ति पद कोविद र अक्षरहरूलाई अगाडि पछाडि राख्नमा सिपालु, यस्ता महाप्रज्ञावानलाई अन्तिम देहधारी महापुरुष कहलाइन्छ। मैले राग आदि सबैलाई जितिसकेँ, दुःख निवृत्तिको सबै उपाय जानिसकेँ, सबै पदार्थमा अलिप्त छु, सर्वत्यागी भइसके, तृष्णा क्षय गरिसके र विमुक्ति पाइसके। मैले स्वयं विमल ज्ञानको बोध पाइसके। अतएव मैले कसलाई गुरु देखाऊँ? सबै दानलाई धर्मदानले जित्छ, सबै रसलाई धर्मरसले जित्छ, सबै रतिलाई धर्मरतिले जित्छ। तृष्णा क्षय भयो भने सबै दुःखलाई जित्छ। संसार पारे जान नखोज्ने मूर्ख भोगले नासिन्छ। अर्कालाई नष्ट गराए झैँ भोगको तृष्णामा परेर त्यस मूर्खले आफ्नो विनाश गराउँछ। खेतको दोष घाँस हो, मनुष्यको दोष राख हो। त्यसैले वितरागलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष द्वेष हो। त्यसैले द्वेष रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष मोह हो। त्यसैले मोह रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। खेतको दोष घाँस हो, मनुष्यको दोष इच्छा हो। त्यसैले इच्छा रहित व्यक्तिलाई दिएको दानको फल ठुलो हुन्छ। 25. भिक्षु वर्ग। आँखा, कान, नाक र जिब्रोलाई संयम बनाउनु बेस हुन्छ। काया, वाक र मनलाई संयम राख्नु राम्रो। जहाँ पनि संयम गर्नु राम्रो। सबै कुरामा संयमको अभ्यास गर्ने भिक्षु सब तरहको दुःखबाट मुक्त हुन्छ। जसले हात, पाउ र बोली वचनमा संयम गरेको छ, जसको चित्त अध्यात्ममा राम्ररी लागेको छ, जो समाधियुक्त तथा सन्तुष्ट भई एकान्तमा बस्छ, उसैलाई भिक्षु भन्दछन्। जुन भिक्षुले मुखको संयम गरेर विचार गरेर कुरा गर्छ, चञ्चल स्वभाव नभई अर्थ र धर्मको प्रकाश गर्छ, त्यस्ताको भाषणलाई मधुर भाषण भन्दछन्। धर्ममा रमाउने, धर्ममा मन लगाउने, धर्मको चिन्तन गरी धर्मको अनुसरण गरी बस्ने भिक्षु सद्धर्मबाट कहिले पनि पतन हुन पाउँदैन। आफूलाई प्राप्त हुने लाभलाई तुच्छ नसम्झनु। अर्कालाई प्राप्त हुने लाभलाई ईर्ष्या नगर्नु। अर्काको लाभमा ईर्ष्या गर्ने भिक्षुलाई समाधि प्राप्त हुन सक्दैन। थोरै भए पनि आफूलाई प्राप्त हुने लाभलाई तुच्छ नठान्नेलाई शुद्ध जीविका गर्ने र आलस्य रहित हुने भिक्षुको प्रशंसा देवताले पनि गर्दछ। नाम रूप जगतमा जसले ममता राख्दैन,
जसले केही नपाए पनि शोक गर्दैन त्यस्तालाई भिक्षु भन्दछ। मैत्री भावना लिएर बुद्धको उपदेशमा श्रद्धावान भई बस्ने भिक्षुले सबै संस्कारलाई शान्त गर्ने सुखमय शान्तिपद प्राप्त गर्दछ। भिक्षु हो, शरीर रूपी डुङ्गाबाट मिथ्या दृष्टि रूपी पानीलाई फ्याँका। यो पानी नभएपछि हलुङ्गो हुन्छ। राग द्वेषलाई छिन्न भिन्न पारेर चाँडै निर्वाण प्राप्त गर। 5लाई काटेर 5लाई छोडी माथिल्लो 5को अभ्यास गर। 5 किसिमका बन्धन पार तर्ने भिक्षुलाई ओख तृष्ण भिक्षु भन्दछन्। भिक्षु हो, ध्यानमा लाग, बेहोसी नहौ, आफ्नो चित्तलाई कामको वशमा नपठाऊ, प्रमादी भई फलामको डल्लो नखाऊ। है दुःख भनेर तिमीहरूलाई पछि रुन नपरोस्। प्रज्ञा नहुनेको ध्यान हुँदैन, ध्यान नहुनेको प्रज्ञा हुँदैन। ध्यान र प्रज्ञा दुवै जसको छ उही निर्वाणको समीपमा पुग्न जान्छ। एकान्तवास गर्ने, शान्त चित्त हुने, धर्मलाई राम्ररी चिन्ने भिक्षुलाई लोकोत्तर आनन्द प्राप्ति हुन्छ। पञ्चस्कन्धको उत्पत्ति र विनाशको स्मरण गरिरहने भिक्षुलाई ज्ञानीहरूको प्रेम र अमृतपद प्राप्ति हुन्छ। ज्ञानी भिक्षुहरूले सबभन्दा पहिले इन्द्रिय वशमा राख्नु, सन्तोष हुनु, प्रतिमोक्ष नियम पालन गर्नु। फेरि यस्ता भिक्षुले शुद्ध जीवी र आलस्य रहित कल्याण मित्रहरूको सत्सङ्गत गर्नुपर्छ। सेवा सत्कार गर्ने स्वभाव भएको तथा राम्रो आचार पालनमा निपुण भएको, यस्तोले आनन्द सहित दुःखको अन्त गर्छ। भिक्षु हो, जुही फुलको बोटले बैलाएको फुल जम्मै खसाले झैँ तिमीहरूले राग द्वेषलाई फ्याँक्नु पर्छ। काया वाक चित्त शान्त हुने र ध्यानमा सदा नियुक्त हुने, संसारिक योग विलासलाई त्याग गरी बस्ने भिक्षुलाई उपशान्त भिक्षु भन्दछन्। आफूलाई आफैले प्रेरणा दिने, आफूलाई आफैले परीक्षा गर्ने, आत्मसंयमी र स्मृतिवान भिक्षु सुखपूर्वक बाँच्दछ। आफ्नो स्वामी आफै हो, आफ्नो गति आफै हो। त्यसैले व्यापारीले राम्रो घोडालाई तालिममा राखे झैँ आफूलाई आफैले संयममा राख्नुपर्छ। बुद्धको उपदेशमा श्रद्धा राखी सधैँ प्रमोदित हुने भिक्षुले सबै संस्कारलाई साम्य गरेर सुखमय शान्तिपद प्राप्त गर्दछ। तरुण अवस्थामा बुद्ध शासनमा संलग्न हुने भिक्षु बादलबाट मुक्त भई प्रकाशित हुने चन्द्रमा झैँ प्रकाशित हुन्छ। 26 ब्राह्मण वर्ग। हे ब्राह्मण, तृष्णाको स्रोतलाई काट, पराक्रम देखाएर काम वासनालाई नाश गर। हे ब्राह्मण, संस्कार सबै क्षय गरेको जानेर अकृत साक्षात्कार गर। जुन बेला ब्राह्मण चित्त संयम र ध्यान दुई धर्ममा पारङ्गत हुन्छ, उस बेला त्यस ज्ञानीको सबै बन्धन नष्ट हुन्छ। जसको पार आँखा कान आदि 6 इन्द्रिय, अपार रूप शब्द आदि 6 विषय र पारापार म र मेरो भन्ने छैन, जो भयरहित भएर अनासक्त हुन्छ, उसैलाई म ब्राह्मण भन्दछु। जो ध्यानी, निर्मल, एकान्तवासी, कृतकृत्य, आश्रप मल रहित छ, त्यसैलाई म ब्राह्मण भन्दछु। दिनमा सूर्य प्रकाशित हुन्छ, रातमा चन्द्रमा प्रकाशित हुन्छ। कवच लगाइसकेपछि क्षत्रिय प्रकाशवान भए झैँ ध्यानी भएर ब्राह्मण पनि प्रकाशवान हुन्छ। तर बुद्ध आफ्नो तेजले रातो दिन प्रकाशवान हुन्छ। जसले पापलाई बगाइसकेको छ उसलाई ब्राह्मण र जसले राम्रो आचरण गर्नेछ उसलाई श्रमण भन्दछ। आफ्नो मल दूर गर्नेलाई प्रव्रजित भन्दछन्। ब्राह्मणलाई कुट्नु हुँदैन, कुट्नेको उपर ब्राह्मणले पनि कोप गर्नु हुँदैन। ब्राह्मणलाई कुट्नेलाई धिक्कार छ, कोप गर्ने ब्राह्मणलाई पनि धिक्कार छ। मनले प्रेम गरी राखेको वस्तुबाट मनलाई हटाउनु जस्तो ठुलो कल्याण ब्राह्मणलाई अरू छैन। हिंसा कर्मबाट मन हट्दै गयो भने दुःख शान्त भएर जान्छ। काया वाक चित्त तिनै द्वारबाट पाप नगर्ने, तिनैमा संयमी व्यक्तिलाई म ब्राह्मण भन्दछु।
जसको मार्फत सम्यक सम्बुद्धको धर्मको ज्ञान हुन्छ, उसलाई ब्राह्मणले अग्निहोत्रलाई नमस्कार गरे झैँ आदरपूर्वक नमस्कार गर्नुपर्छ। जटा भएर, गोत्र भएर तथा जन्म भएर मात्रै ब्राह्मण हुँदैन। जसमा सत्य र धर्म छ उही पवित्र, उही ब्राह्मण हुन्छ। हे दुर्बुद्धि, जडा पालेर मात्रै के हुन्छ? मृग चर्म लगाउँदैमा के हुन्छ? भित्र तिम्रो हृदयमा कसरले भरिएको छ भने बाहिर मात्र धोएर के हुन्छ? पशुकुल धारण गरी कृषक भई एकान्त जङ्गलमा बास गर्नेलाई म ब्राह्मण भन्दछु। ब्राह्मणीको कोखबाट जन्मिँदैमा ब्राह्मण भन्दैन, उसलाई केवल भो मात्र भन्नुपर्छ, किनभने त्यसमा राग, द्वेष र मोह छ। राग, द्वेष, मोह नहुनेलाई नै म ब्राह्मण भन्दछु। सबै बन्धनलाई काटेर त्रास रहित भई राग आदि आसक्तिबाट रहित भइसकेकोलाई म ब्राह्मण भन्दछु। क्रोध, तृष्णा रूपी डोरी 62 प्रकारको मिथ्या दृष्टि सहित अनुसायलाई तोडी अविद्या आदि क्लेशलाई निरोध गरी बोधि प्राप्ति गर्नेलाई म ब्राह्मण भन्दछु। गाली र बधबन्धनलाई जसले आफ्नो चित्त नबिगारी सहन गर्छ, राजपुरुषको सैन्य बल झै जसको छाती बल छ, उसैलाई म ब्राह्मण भन्दछु। अक्रोधी, व्रतधारी, शीलवान, तृष्णा रहित, संयमी तथा अन्तिम देहधारीलाई नै म ब्राह्मण भन्दछु। कमलपातमा पानीको थोपा झैँ, सियोको टुप्पोको रायोको गेडा झैँ काम भोगमा लिप्त नहुने व्यक्तिलाई म ब्राह्मण भन्दछु। जसले यसै लोकमा दुःखको क्षय अनुभव गर्छ, जसले पञ्चस्कन्ध रूपी भारी विषय सकेको छ, जसको मनमा आसक्ति छैन, त्यस्ता व्यक्तिलाई म ब्राह्मण भन्दछु। गम्भीर प्रज्ञा हुने, मेधावी, कुमार्ग र सुमार्ग जान्ने, उत्तम अर्थ प्राप्त गरिसकेकोलाई म ब्राह्मण भन्दछु। गृहस्थ र प्रव्रजितहरू दुवैमा लिप्त नहुने, कहीँ पनि आशा तथा इच्छा नराख्नेलाई म ब्राह्मण भन्दछु। चर अचर कुनै प्राणीमा प्रहार नगर्ने, कसैलाई नमार्ने र हिंसा गर्नमा प्रेरणा नदिने व्यक्तिलाई म ब्राह्मण भन्दछु। विरोधीहरूको बीचमा बसी विरोध नगर्ने, दण्डधारीको बीचमा बसी अदण्डधारी हुने, आसक्तहरूका बीचमा बसी अनासक्त भई बस्नेलाई म ब्राह्मण भन्दछु। जसको राग, द्वेष, मान र ईर्ष्या सियोको टुप्पोको सर्स्यु खसे झैँ खसिसक्यो, त्यसलाई म ब्राह्मण भन्दछु। जसले कसैलाई पनि पीडा दिँदैन, जसले कडा बोली बोल्दैन, जसले कारण बताई स्पष्ट रूपले सत्य प्रकाश गर्छ, त्यसलाई म ब्राह्मण भन्दछु। जसले लामो वा छोटो, पातलो वा मोटो, राम्रो वा नराम्रो केही पनि अर्काको चोरी गरेर लिँदैन, उसलाई म ब्राह्मण भन्दछु। जसको इहलोक र परलोकमा कुनै आशा छैन, जो आशा रहित, संयोग रहित व्यक्ति हो, उसैलाई म ब्राह्मण भन्दछु। आसक्ति नहुने, संशय रहित तथा सुख स्वरूप अमृतपद प्राप्ति गरिसकेका व्यक्तिलाई म ब्राह्मण भन्दछु। पुण्य र पापबाट मुक्त भइसकेका, क्लेश रहित, शोक रहित, निर्मल व्यक्तिलाई म ब्राह्मण भन्दछु। जसले चन्द्रमा झै निर्मल, विशुद्ध तथा स्वच्छ भई जन्म जन्मान्तरको तृष्णालाई नष्ट पारिसकेको छ, त्यस व्यक्तिलाई म ब्राह्मण भन्दछु। जसले यो दुर्गम जन्म मरण रूपी संसार चक्रमा फ्याँक्ने मोह स्वरूप उल्टो मार्गलाई त्याग गरी संसार पारी पुगिसकेको छ, जो ध्यानी, संयमी छ, जसले फेरि जन्म लिनु नपर्ने निर्वाण पद प्राप्त गरिसकेको छ, त्यसलाई म ब्राह्मण भन्दछु। जसले काम भोग छोडी, घर छोडी प्रव्रजित भइसकेको छ, जसको काम र पुनर्जन्म नष्ट भइसकेको छ, उसलाई म ब्राह्मण भन्दछु। तृष्णालाई छोडी, घर छोडी प्रव्रजित हुने, तृष्णा र पुनर्जन्म क्षीण भइसकेकोलाई म ब्राह्मण भन्दछु। मानुषिक भोग, दिव्यमय भोग र सबै प्रकारको भोग विलास छोड्नेलाई म ब्राह्मण भन्दछु। सन्तोष र असन्तोषलाई छोडी शान्त क्लेश रहित भइसकेको वीर पुरुष भई लोकलाई जित्नेलाई म ब्राह्मण भन्दछु।
आसक्ति रहित सुगति प्राप्त भई बोध भइसकेको व्यक्तिलाई म ब्राह्मण भन्दछु। जसको गति देव गन्धर्व तथा मनुष्यहरूले जान्न सक्दैन उस्ता अर्हतलाई म ब्राह्मण भन्दछु। जसको भूत भविष्य तथा वर्तमान बारे केही पनि इच्छा छैन, परिग्रह रहित म मेरो भन्ने नहुने व्यक्तिलाई म ब्राह्मण भन्दछु। निर्भीक, श्रेष्ठ, वीर, महर्षि, अपराजित, निश्चल, क्लेश रहित र 4 आर्य सत्यलाई राम्रोसँग जान्ने व्यक्तिलाई म ब्राह्मण भन्दछु। पूर्व जन्म जान्ने, स्वर्ग नर्क देख्ने, पूर्व जन्म क्षीण भइसकेको, अभिज्ञा लाभ गरिसकेको, सबै काम समाप्त गरी निर्वाण प्राप्त गरिसकेको व्यक्तिलाई म ब्राह्मण भन्दछु।